शास्त्रमा भनिएको छ जसरी माताले आफ्ना शिशुको रक्षा गर्दछिन् एकादशी पनि हामी बद्ध जीवहरूलाई निरोगी राख्न सुखी राख्न भगवान कृष्णको परमधाम लिएर जान भनी अवतीर्ण हुनुभएको छ। नमस्कार समादरणीय भक्त सज्जन, यहाँहरू सबैलाई हरे कृष्ण अनि कोटि कोटि नमन टक्र्याउन चाहन्छु। म हुँ निर्दोष निताई दास। आजको यस विशेष एकादशी तिथिमा मैले यहाँहरूका लागि एकादशीमा के खान हुन्छ के खान हुँदैन भन्ने प्रसङ्ग लिएर आएको छु। कृपया ध्यान दिएर अबको केही समय टिभी लजिकल कृष्णको साथमा रहनुहोला। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। स्वयं राधाभाव कान्ति सुबलित भगवान गौर सुन्दरले एकपटक आफ्नी आमा सची माताको चरणमा परेर भन्नुभएको थियो, आमा मलाई एउटा दान दिनुस् ल। एक दिन मात्र पदे करिया प्रणाम, प्रभु कहे माता मोहे देह एक दान। माता बोले ताही दीव तुमिया मागिबे, प्रभु कहे एकादशी अन्न नखाइबे। जब भगवान चैतन्य महाप्रभुले यस प्रकार अनुरोध गर्नुभयो त माताले भन्नुभयो, हे बाबु तिमी माग मसँग, म के दिउँ तिमीलाई। तब महाप्रभुले भन्नुभयो, माता एकादशीमा अन्न नखाइदेऊ ल। चैतन्य चरितामृत आदिलीला 15 अध्यायमा वर्णित यो कथाबाट हामीहरूले के बुझ्न सक्दछौँ भने स्वयं भगवान श्रीकृष्णले आफ्नी मातालाई एकादशीमा अन्न नखाऊ भनेर अनुरोध गर्नुभयो। यो भगवानको इच्छा हो कि हामी एकादशीको व्रत पालन गरौँ, एकादशीमा अन्न ग्रहण नगरौँ। कुनै पनि कार्य जसले एकादशीको व्रत भङ्ग हुन्छ त्यो कार्य नगर्ने कोसिस गरौँ, चेष्टा गरौँ। किनकि यो माधव तिथि हो, कृष्ण भगवानलाई अतिशय प्यारो तिथि र जसले एकादशीको व्रत गर्दछ उसले भगवानको असीम कृपा सजिलैले प्राप्त गर्न सक्दछ। त अब जानौँ एकादशीमा के खाने के नखाने। शास्त्रमा बताइएको छ, नक्तम हविष्यान्नम अनुदनम वा फलतिलाह क्षीरम अथाम्बु चाज्यम यद पाञ्चगव्यम यदि वापी वायु प्रशस्तम अत्रोत्तरम उत्तरम छ। अर्थात् रात्रिमा हविष्यान्न लिन सकिन्छ। सम्पूर्ण किसिमका अन्नहरू जस्तै चामल मकै गहुँ आदि वर्जित छन्। प्रायःजसो हामी नेपालीको चलन के छ भन्दाखेरि हामी दिनभरि व्रत गर्दछौँ तर साँझपख गएर मकैको ढेँडो खान्छौँ वा गहुँको रोटी खान्छौँ। यसो गर्नाले एकादशीको व्रत भङ्ग हुन्छ। शास्त्रमा बताइएको छ एकादशीमा सम्पूर्ण किसिमका अन्नहरू वर्जित छन्, गेडागुडीहरू पनि वर्जित छन्। किनकि एकादशीको दिन स्वयं पाप पुरुष अन्नमा आएर निवास गर्दछन्। अन्न यस दिन पूर्ण रूपले पापमय बन्दछ र जसले त्यस दिन अन्न खान्छ एकादशीको दिन उसले सारा विश्वभरिको सम्पूर्ण प्राणीहरूले गरेको पाप खान्छ र ऊ सबैको पापको भागी बन्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। गेडागुडी पनि वर्जित छन्। खान योग्य भनेको दुध, जल, नौनी, घिउ, गोरसमा 5 किसिमका गाईका प्रोडक्टहरू पर्दछन् जस्तै दुध, दही, घिउ, गोमूत्र तथा गोबर र अन्तिममा वायु। यति भने सेवन गर्न सकिन्छ। म फेरि पनि भन्छु, दुध, जल, नौनी, घिउ, गोरस, फलफुल र वायु। महाभारत उद्योग पर्वमा पनि बताइएको छ यसबाहेक अरू पनि 8 द्रव्यहरू छन् जसद्वारा व्रत भङ्ग हुँदैन। अब के हुन् त ती? जल, कन्दमूल, विशेष गरी पिँडालु, तरुल, आलु, भ्याकुर, सखण्ड आदिलाई कन्दमूल भनिन्छ। फल पनि लिन सकिन्छ, दुध, घिउ र ब्राह्मणहरूको इच्छा, यदि ब्राह्मणहरूले केही कुरा खानु भन्नुभएको छ भनेदेखि त्यो लिन सकिन्छ। र 7औं हो गुरुदेवको आदेश र 8औं हो औषधि। यी 8 किसिमका द्रव्यहरूलाई एकादशीको दिन ग्रहण गर्न सकिन्छ तर यी बाहेक अन्य कुनै पनि कुरालाई ग्रहण गर्न सकिँदैन। कहिले कहिले हामी बिरामी भएका हुन्छौँ, दीर्घरोगी पनि हुन्छौँ त एकादशीको दिन यदि हामी बिरामी छौँ भने हामीले औषधि सेवन गर्न सक्छौँ। महाभारतको उद्योग पर्वमा यस प्रकार बताइयो। अब श्रील रूप गोस्वामीले त्यही श्लोकलाई हरिभक्ति विलासमा उद्धृत गर्दै बताउनुहुन्छ 12.100 नम्बरको श्लोकमा, अष्टैतान्य अव्रत घ्रानापो मूलम फलम पय हवैर ब्राह्मण काम्य च गुरुर वचनम औषधम। अर्थात्
यी 8 कुराहरू ग्रहण गर्न सकिन्छ। के हुन्? जल, कन्दमूल, फल, दूध, घिउ, ब्राह्मण इच्छा, गुरुदेवको आदेश र औषधि, यी 8 कुरा एकादशीमा ग्रहण गर्न सकिन्छ। यो केवल एकादशी तिथिको लागि मात्र निर्दिष्ट भोजन नभएर सम्पूर्ण हरिवासर अर्थात् अन्य वैष्णव तिथिहरूका लागि पनि निर्दिष्ट हो। जस्तै कृष्ण जन्माष्टमी, रामनवमी, नरसिंह चतुर्दशी, गौर पूर्णिमा आदि सबैले एकादशी व्रत गर्नै पर्छ। चाहे विवाहित हुन्, चाहे अविवाहित हुन्, चाहे विधवा हुन्, चाहे जोसुकै हुन्, सबैले। केवल रोगीलाई केही हदसम्म छुट दिएको छ र बालबच्चाहरूलाई, अन्यलाई छुट दिएको छैन। त्यसैगरी विष्णु धर्मोत्तरमा बताइएको छ सपुत्रश्च सभार्यश्च स्वजनैर भक्तेर संयुक्तः एकादश्याम उपवासित पक्षोर उभयोर अपि, अर्थात् मानिसले आफ्ना छोरा छोरी, पत्नी, स्वजन सबैका साथमा भक्तिपूर्वक एकादशीको व्रत गर्नुपर्दछ। किन हामीले एकादशी व्रत गर्नुपर्दछ? शास्त्रमा बताएको छ सर्व पाप फहम सर्वार्थदम श्रीकृष्ण तोषणम, अर्थात् यो एकादशी व्रतले सम्पूर्ण पाप नाश गर्दछ, सम्पूर्ण फल प्रदान गर्दछ र श्रीकृष्णलाई सन्तुष्ट राख्दछ। यी सम्पूर्ण उपदेश हाम्रा महान वृन्दावन षड् गोस्वामी वृन्दद्वारा दिएको, जस्तै रूप सनातन आदि। रूप गोस्वामी नित्य राधा कृष्ण लीलामा रूप मञ्जरी हुनुहुन्छ, तर पनि उहाँ युगल सरकारको सेवा पाउनलाई रुनुहुन्छ। त्यसकारण रागनुग स्तरका शुद्ध भक्तहरूले पनि श्री रूप रघुनाथ जस्ता गोस्वामीहरूको पच्चिन्हको अनुसरण गर्नुपर्दछ। आफूले आफूलाई रसिक साधक सोच्ने तर गुरु नमान्ने अनि एकादशी व्रत नमान्नेहरू गोस्वामीहरूका विरुद्ध हुन्। गोस्वामीहरूले कदापि यो आदेश दिनुभएको छैन। गोस्वामीहरूले हामीहरूलाई एकादशी व्रत गर्नु र साधन भक्तिका लागि चाहिने सम्पूर्ण कुराहरू फलो गर्नु भन्ने उपदेश दिनुभएको छ। चैतन्य चरितामृतमा भनिएको छ जीवारे लालसा यही इति उति धाए शिष्णोदर परायण कृष्ण नाही पाए। यसको अर्थ के हो? जो सधैँ जिब्रो तथा जनेन्द्रियको स्वाद मेटाउने दौडधुप गरिरहन्छन् तिनले कहिले कृष्णलाई पाउन सक्दैनन्। धेरैजसो भक्तहरूले एकादशीमा साबुदाना तथा सामक लिने गर्नुहुन्छ। सामकलाई भराईको चामल पनि भनिन्छ। हेर्दा चामलको कनिका जस्तै देखिन्छ तर चामल भने होइन। एकादशीमा यी स्वीकार्य छन्, साथै भगवानलाई यी कुरा चढाउन पनि मिल्छ, किनकि यिनलाई एकादशीमा अनुकल्प अर्थात् ग्रहणीय भोजन भनिन्छ। तर यिनलाई तयार गर्ने प्रक्रियामा भने केही अशुद्धताहरू हुने गर्दछ। जस्तै साबुदाना बनाउँदा गाईको हड्डीको धुलो तथा मैदा मिसाइन्छ भन्ने तथ्य मैले एक प्रसिद्ध ब्रज सन्तको मुखबाट सुनेको छु। यतिसम्म कि प्याकेटका दुधहरू पनि ओक्रा अर्थात् रामतोरियाको रससँग मिसाइने गर्दछ, जसले दुधलाई बाक्लो बनाउन मद्दत गर्दछ भनिएको छ। चिनीलाई पनि गाईको हड्डीको चूर्णद्वारा क्रिस्टलाइज अर्थात् दाना बनाइन्छ। त्यसकारण चिनी पनि सकेसम्म एकादशीमा नखानु, प्याकेटको दुध पनि एकादशीमा नखानु र सकेसम्म साबुदाना र सामक पनि नखाँदा राम्रो। यदि शुद्ध तरिकाले बनाएको, तर हामीले कसरी चेक गर्ने? फ्याक्ट्रीमा त हामी गएका हुँदैनौँ, कसै न कसैले पिठो मिसाएको हुन सक्दछ। भन्न खोजेको के हो भन्दा एकादशीको दिन सकेसम्म शुद्ध आहार, जसले एकादशी व्रत भङ्ग नहोस्। हामीले दुःख गरेर एकादशी व्रत गरेका हुन्छौँ, त त्यो हामीले अन्न सेवन गरेर अथवा जान अनजानमा अन्न सेवन गर्ने बित्तिकै त त्यो भङ्ग हुन सक्छ। त्यसकारणले गर्दा हामी सतर्क रहनुपर्छ। एकादशीको दिन बेस्ट भनेको फल, जल, कन्दमूल, फल, जल, कन्दमूल र आफ्नै गाउँघरतिर यदि छ भनेदेखि दही, दूध हामीहरूले लिन सक्छौँ। हामीहरूले लिन सक्छौँ निश्चित रूपले, जुन कुरामा हामी विश्वस्त छौँ कि यसले मेरो व्रत भङ्ग गर्दैन। हेर्नुहोस् है, गुड लिन सक्छौँ, शक्कर लिन सक्दछौँ, तर त्यसमा पनि धेरै किसिमका मिसावट छन् भन्ने हामीहरूले सुनेका छौँ। एकादशीको दिन धेरै वैष्णवजन दाँत माझ्नुहुन्न। एकादशीमा 21 पटक पानीले कुल्ला गरे दाँत माझे सरह हुन्छ। यदि दाँत माझ्नु नै परेमा सिधे नुन तथा मैदा नमिसाएको शुद्ध बेसार मिसाएर दन्त मञ्जन बनाउन सकिन्छ र प्रयोगमा ल्याउन सकिन्छ। एकादशीमा साबुन, स्याम्पू, अत्तर आदि लगाउनुहुन्न, किनकि यिनमा बोसो तथा प्राणीहरूको रगत मिसाइएको हुन सक्छ। एकादशीको दिन तुलसी दल पनि सेवन नगर्नु भन्ने किसिमको मान्यता रहेको छ, आदेश रहेको छ। तुलसी दल आफ्नो शिर वा कानमा हामीहरूले धारण गर्न सक्दछौँ। एकादशीमा तेल घस्नु वर्जित छ। शरीरमा घाउ चोटपटक लाग्नबाट बच्नु पर्दछ र साथै मैथुन सर्वदा
त्याज्य छ, वर्जित छ। याद गर्नुहोला, एकादशीको दिन कुनै पनि मैथुनिक कार्यमा संलग्न नहुनुहोला। यसले केवल एकादशी व्रत भङ्ग गर्ने मात्रै होइन, हामीलाई कार्मिक रियाक्सनको भागी पनि बनाउँदछ। मैथुन त दशमी, एकादशी अनि भोलिपल्ट द्वादशीसम्मै वर्जित रहेको छ। त प्यारा भक्त सज्जन, यदि यस प्रकार हामीहरूले एकादशीको यो अति पावन व्रत गर्न सक्यौँ भनेदेखि निश्चित रूपले हामीले एकादशी व्रतको फल प्राप्त गर्दछौँ र साथसाथै भगवान श्रीकृष्णको असीम कृपा र प्रेम पनि प्राप्त गर्न सक्दछौँ। किनकि यो कृष्णलाई एकदमै प्यारो तिथि रहेको छ। राधे राधे। एकादशी व्रतम कथा की जय। श्रील प्रभुपाद की जय। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।